सदरमुकाम बेसी शहरदेखि आधा घण्टाको दूरीमा रहेको गाईखुरे झरनामा क्यानोनिङका लागि देशी मात्र होइन अन्तर्राष्ट्रिय पर्यटकहरू पनि झुम्मिने गरेका छन्। लमजुङमा विगतमा परीक्षण मात्र हुने क्यानोनिङले पछिल्लो वर्षहरूमा भने निरन्तरता पाउन थालेको छ। अग्लो पहरा, तीव्र वेगका झरनाहरूको छहरा, एउटा मसिनो डोरीलाई सहायता बनाएर पानीमा खेल्दै तल झर्नु एक साहसिक कार्य नै हो। क्यानोनिङ जोखिमसँगै आनन्द पनि हुने गरेको छ। बरसातको समयमा विभिन्न गाइडहरूको नेतृत्वमा विभिन्न टोलीहरूले गाईखुरे झरनामा क्यानोनिङ गर्दै आएका छन्। यो सँगै लमजुङको स्याङ्गे झरनामा पनि क्यानोनिङ हुँदै आएको छ। दशकौँदेखि क्यानोनिङ गर्दै आएका गाइडहरू पनि गाईखुरे झरना क्यानोनिङको दृष्टिकोणले उत्कृष्ट रहेको बताउँछन्। क्यानोनिङ क्षेत्रमा काम गरेको धन्य धन्य तपाईँको 13 वर्षले भइसक्यो। मेरो यो क्यानोनिङको सुरुवात पनि यही लमजुङदेखि गरेको थिएँ 2004 अनि अहिले आउँदा तपाईँ धन्य धन्य 2018 12-13 वर्षदेखि भएको छन्। मोटामोटी मैले भन्नुपर्दाखेरि योभन्दा पहिला मैले जति पनि एक्सपिडिसनहरू चलाउँदाखेरि यो लमजुङमै चलाउँदाखेरि मैले यो क्षेत्र योसम्म आउँछ भने मलाई त्यति लागेको थिएन। अझ अहिले तपाईँ यो लमजुङकै 3 भाइहरू गोविन्द भयो, किसान भयो अनि कमल भाइहरू उहाँको सहकार्यमा यो ठुलो इभेन्ट सक्सेस भयो, त्यसमा एकदम खुसी छु। नेपालमै पहिलो पटक क्यानोनिङ गरिएको गाईखुरे झरनालाई 12 महिना सुचारू गरी क्यानोनिङ क्षेत्रको रूपमा विकास गर्न स्थानीय तह पनि लागि परेको छ। सम्भाव्यता अध्ययन गर्नको लागि केही बजेटहरू छुट्याएको छ र त्यो बजेटमा रहेर हामीले सम्भाव्यता अध्ययन गर्छौँ र त्यो सम्भाव्यता अध्ययन गरिसके पश्चात यसलाई भोलिको दिनमा 12 महिना चाहिँ एउटा पर्यटकहरू आउने सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नको लागि हामी नगरपालिका चाहिँ तयार छौँ। लमजुङका झरना तथा छहराहरू व्यावसायिक क्यानोनिङको दृष्टिकोणले उत्कृष्ट रहेकाले यसलाई निरन्तरता दिने स्थानीय तहको तयारी छ। जिल्लाको बेसी सहर खुँदी, भुलभुले, घनपोखरा, स्याङ्गे, जगत, च्याम्बे लगायत स्थानका 1 दर्जन बढी झरनाहरूमा क्यानोनिङ गर्न सकिन्छ। केही वर्ष अगाडि यिनै झरनामा अन्तर्राष्ट्रिय क्यानोनिङ उत्सवको समेत आयोजना गरिएको थियो। जीवी घिमिरे, लमजुङ।